आज मासु लगे क्या है ने कहाँ आज तिमी का खसी बनाओ खसी को मासु खाना पैसा होने पर है ना या चाकूले आंधी हूँ तबे लाए आओ ना इस भीतर के बनाऊ लागू पोटन बनाउँछु अब अस्ति त ए खान मन थियो आज फुर्सद पाए त्यही आधा किलो लिएर मलाई पुग्छ त के भन्नु भा पोटन नखाएको धेरै भयो के मलाई पुग्छ पुग्दैन यार सारी किलोकै 200 रुपैयाँ भइसक्यो तपाईँलाई कसरी खुवाउने मैले म दुईवटा बियर ल्याउँछु नि त साँच्ची भने आऊ तपाईँले साँच्ची भने आऊ तर बियरको पैसा तिमी र म मिलेर तिर्नुपर्छ बराबर हुन्छ सम्झिने पानी छम्किने फुटट किनिसकेँ मैले बियरको पैसा कसले तिर्छ धेरै कन्जुस त नहुन तेरो बाउ पैसा हुनु परेन तेरो बाउसँग पैसा माग्न ल्याङ नगर न साथी घर जा अब यति भुटन मलाई पुग्दैन अरे पाहुना आएपछि खुवा न यार भुटन भुटन पुग्नु परेन यस्तै हो सब मासु बनाए कि सुँगी सुँगी आउँछ तपाईँहरूको घरमा यसो पाहुना आएको बेलामा मासु पकाउनु चलन छैन म त जस्तो कन्जुस होइन आधा किलो मात्र भुटन लिएर घरमा बनाइराख्ने तिमीहरू जस्तो छरछिमेकी भएको के काम म त आज यतै खाएर जान्छु घन्टा खान्छस् यो च्यानललाई सब्सक्राइब गरेको छ पहिला सब्सक्राइब गर न ठिक छ अब जानुहोस् म यो च्यानललाई सब्सक्राइब गरेर आउँछु मलाई पनि भुटन बनाएर राख है अनि सँगै बसेर भुटन चिउरा मजाले खाउँला